सबैलाई नमस्ते। म परमेश्वरको वचनको साथमा अति धन्यवादी छु र आउनुहोस् आज हामी फेरि यिर्मया 31 अध्यायको 31 पददेखि परमेश्वरको वचन पढ्नेछौँ। यिर्मया पुस्तकको 31 अध्यायको 31 पददेखि हामी पढ्नेछौँ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउने छन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा यो लेखिदिनेछु, र म तिनीहरूका परमेश्वर हुन्छु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। हामी जहिले पनि के देख्छौँ भने जब बाइबलद्वारा जो मान्छेले बाइबलद्वारा जान्दछ त्यो व्यक्ति निरन्तर पापको क्षमाको बारेमा सुन्न चाहन्छ अनि जान्न पनि चाहन्छ। एक समयसम्म मेरो जीवनमा म यस्तो थिएँ कि मेरो जीवनमा पापको कारण धेरै तडपिएँ। जब म पापको कारण अत्यन्तै दर्दमा थिएँ र म आफ्नो तरिकाले त्यो पापको क्षमा विषयमा जान्न सकिनँ, तर एक पटक बाइबलद्वारा पाप क्षमाको विषयमा जब मैले सफासँग जान्न सकेँ, जब मैले पापको क्षमाको रहस्यलाई जान्न सके, त्यति बेला त्यो रहस्य मेरो साथमा मात्रै सीमित भएर रहेको होइन कि मद्वारा अब धेरै मानिसहरूले त्यो पाप क्षमाको रहस्य विषयमा जान्न थाले। जब मानिसहरू पाप क्षमाको रहस्यको जान्न थाले तब परमेश्वरको मनसँग एकता हुन थाल्यो। जब त्यो मानिसहरूको मन चाहिँ परमेश्वरको मनसँग एकता हुन्छ कि परमेश्वर उनीहरूद्वारा काम गर्नुहुन्छ अनि मानिसको जीवनमा अद्भुत काम प्रकट हुन थाल्दछ। जब यो बाइबल जुन छ यसमा परमेश्वरको वचन जे छ त्यही बताउँछ। परमेश्वरको वचन बाइबलमा जसरी भनिएको छ त्यसै गरी लेखिएको छ, र तर हाम्रो साथमा आफ्नो सोच छ। र जब हामीले हाम्रो यो सोच जुन छ यो परमेश्वरको वचनसँग मिल्छ, यस्तो होइन। हामीले आफ्नो सोचलाई नफ्याँकिकन जब हामी परमेश्वरको वचन सुन्छौँ भनेदेखि बाहिरी मानिसहरूले पनि हेर्छन् कि भन्ने गर्छन् कि हामीले यो परमेश्वरको वचन सुनेका छौँ, तर वास्तवमा हामी हाम्रो मनको गहिराईमा हाम्रो सोचसँग जोडिरहेका हुन्छौँ। र जब हामी यो बाइबलमा प्रेरितहरूको काम देख्ने हो भनेदेखि यो प्रेरित 13 अध्यायको 21 पदमा हामी हेर्छौँ भनेदेखि, त्यसपछि तिनीहरूले राजा मागे र परमेश्वरले बेन्यामिन कुलका किसका छोरा साउललाई 40 वर्षसम्म तिनीहरूमाथि राज्य गर्न दिनुभयो। र 22 मा लेखिएको छ, उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। र हामी यहाँ बाइबलमा देख्छौँ कि परमेश्वरले साउललाई हटाइदिनु भयो। परमेश्वरले साउललाई राजाको पदबाट हटाइदिनु भयो र अघि लेखिएको छ कि दाउदलाई उहाँले राजा खडा गर्नुभयो र उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो कि मैले इसैको छोरा दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पूरा गर्दछ। जब हामी यहाँ देख्दछौँ कि साउललाई निकाल्दिने विषयमा लेखिएको छ अनि दाउदलाई स्थापित गर्ने विषयमा पनि लेखिएको छ। जब परमेश्वरले दाउदलाई स्थापित गर्नुहुन्छ कि परमेश्वरले के भन्नुभयो कि मैले इसैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, उसले मेरा सबै इच्छा पूरा गर्नेछ। जब हामी साउल राजाको विषयमा देख्दछौँ, साउल राजाले परमेश्वरको वचन सुनेको थियो, तर परमेश्वरको वचन सुने पछाडि साउलले परमेश्वरको कुन वचन सुनेको थियो त अमालेकमा गएर अमालेकका सबै कुरालाई सर्वनाश गर्नु। परमेश्वरले सविस्तारमा बताउनु भएको थियो कि कसरी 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 सर्वनाश गर्ने भनेर। तर जब साउलले परमेश्वरको वचन सुने, उसले त्यो वचन जस्तो हो त्यस्तै नभइकन आफ्नो मन आफ्नो सारा सोचलाई छोडेर त्यो वचनसँग एक भएनन्। तर उनले वचन त सुने तर आफ्नो सोचलाई जोडेर त्यो वचन सुने, र त्यसै कारण जब ऊ त्यहाँ त गए तर परमेश्वरले भने अनुसार गरेनन्।
र उसले परमेश्वरले वचनमा भने अनुसार अमालेकी कहाँ गरेनन् र उसले चाहिँ आफ्नो सोचलाई जोडेर अमालेकीहरूलाई व्यवहार गरे। र त्यो समयदेखि हामी जब देख्दछौँ कि परमेश्वरले साउललाई हटाउने निर्णय गर्नुभयो र आज धेरै मानिसहरू चर्च जाँदछन् र धेरै मानिसहरू आत्मिक जीवन पनि जिउँदछन्, तर ज्यादातर मानिसहरू आफ्नो आत्मिक जीवन साउल राजा जसरी जिउने गर्छन्, साउल राजा जस्तै आफ्नो विश्वासी जिन्दगी जिने गर्छन्। यद्यपि उनीहरू बाहिरी रूपमा परमेश्वरको वचन सुनिरहेका हुन्छन्, तर उनीहरूले परमेश्वरको वचनलाई आफ्नो सोच जोडिरहेका हुन्छन् र उनीहरू आफ्नो सोच विचार जोडेर परमेश्वरको वचन सुन्छन् साउलले जस्तै। यसरी उनीहरू कहिले पनि परमेश्वरको साथमा एकमन हुन सक्दैनन्। उनीहरू जतिसुकै परमेश्वरको वचन सुने तापनि परमेश्वरसँग एकमन हुन सक्दैनन्, किनकि उनीहरूले परमेश्वरको वचन सुने तापनि आफ्नो विचार धारणा हुन्छ। र हामी देख्दछौँ कि साउललाई परमेश्वरले हटाइदिनु भयो। त्यसो हो भनेदेखि दाउद कसरी परमेश्वरसँग मन एकता हुनुभयो? जब हामी बाइबलमा देख्छौँ कि जो व्यक्ति परमेश्वरसँग एकमन भएको छ उनीहरू ती व्यक्तिहरू हुन् जसले आफ्नो सोचलाई त्यागेका छन्, जसले आफूलाई इन्कार गरेका छन्, जसले आफूलाई त्यागेका छन्। हो, म साँच्चै विश्वासयोग्य मान्छे होइन, मेरो सोच विचार लगातार खराब छ, ममा कुनै असल छैन। यसो गरेर आफ्नो विषयमा जानेर आफैलाई त्यागेपछि आफ्नो मनलाई खाली गरेर जो मान्छे परमेश्वरको वचन जस्तो छ त्यस्तै सुनेर स्वीकार गर्नुहुन्छ, ती व्यक्तिहरू परमेश्वरसँग एकमन हुन सक्छन्। र मानिसहरू परमेश्वरलाई विश्वास त गर्दछन् तर फरक मन राख्दछन्। र मानिसहरू परमेश्वरलाई विश्वास गर्छन्, दान दिन्छन्, चर्च जान्छन्, प्रार्थना गर्छन् र बाहिरी रूपमा उनीहरू राम्रो जिउने कोसिस गर्छन्, तर फेरि उनीहरू भित्र रूपमा मनमा फरक मन राख्दछन्। जब मैले आफ्नो आत्मिक जीवन जिएँ, म लामो समयसम्म परमेश्वरसँग फरक मन राखेर जिएँ र मैले सोचेको थिएँ मैले पानीको बप्तिस्मा लिएको छु, मैले थियोलोजी कलेज गरेको छु, मैले पास्टरको डिग्री पुरा गरेको छु, म चर्च आएर राम्रो आत्मिक जीवन जिउँदछु, मेरो कमाइको ज्यादातर पैसा म परमेश्वरको सुसमाचारको लागि लगाइरहेको छु, यसको कारण मलाई परमेश्वरले आशिष दिनुहुन्छ, यस कारण म स्वर्गमा जान्छु। यस्ता थुप्रै विचार धारणाहरू मसँग थियो। तर जब एक दिन परमेश्वरले मलाई उहाँको साँचो सुसमाचार जान्न दिनुभयो कि कसरी परमेश्वरले मलाई पवित्र बनाउनु भएको छ, जब मैले एक दिन देखेँ कि एक दिन परमेश्वरले मलाई यो जान्न दिनुभयो कि त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। र वास्तवमा म यो परमेश्वरको वचनको साथ एकमन हुन सकेको थिइनँ। र जब म यो वचनसँग एकमन हुन सकिन, मेरो मनमा धेरै लडाइँ भयो। म कसरी पवित्र हुन सक्छु? म दिनदिनै पाप गर्छु, म दिनदिनै गलत काम गर्छु, म झगडा पनि गर्छु, मेरो जीवनमा राम्रो व्यवहार छैन, म कसरी पवित्र हुन सक्छु? म पवित्र छु जस्तो लाग्दैन। हो कि परमेश्वरको वचनमा यसरी लेखेको छ, येशू ख्रीष्टको शरीरको बलिद्वारा हामी सदाको लागि पवित्र बनाइएका छौँ, यो प्रष्टसँग लेखिएको छ। तर म परमेश्वरको वचनसँग एकमन हुन सक्दैनथे, किनकि मेरो मनमा थुप्रै सोच विचारहरू थिए र मेरो मनमा जो सोच विचारहरू थियो त्यो विचारलाई मैले विश्वास गरेर परमेश्वरको वचनसँग एक हुन सकेको थिइनँ। म परमेश्वरको साथ एकमन हुन सक्दैनथे, तर लामो समयसम्म मेरो मनमा लडाइँ चलिरहेको थियो। त्यो लडाइँ म आफैले आफैसँग लडेको थिइनँ कि म परमेश्वरसँग लडाइँ गरिरहेको थिएँ, म परमेश्वरको वचनसँग लडाइँ गरिरहेका थिएँ। र म परमेश्वरको वचनसँग कसरी लडाइँ गरिरहेको थिएँ? होइन होइन होइन, म पवित्र छैन, म खराब काम गर्ने मान्छे हो, म दिनदिनै म झुट बोल्छु, म झगडा गर्छु, मेरो मनमा थुप्रै खराब कुरा छन्, म त्यस्तो मान्छे कसरी पवित्र हुन सक्छु? म पवित्र होइन, म पापी नै हुँ। म यस्तो सोचलाई एकदम दृढताका पूर्वक विश्वास गरिरहेका थिएँ। यद्यपि म पास्टर थिएँ र म परमेश्वरको वचनसँग एक हुन सकेको थिइनँ कि परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टको शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। हो, म पवित्र हुँ भनेर यो वचनलाई विश्वास गर्न सक्दैनथे। किन म यो वचनलाई विश्वास गर्न सक्दैनथे? कि यो वचन सत्य नभएको कारण होइन, येशू मेरो लागि क्रुसमा बलिदान नभएको कारण होइन, र परमेश्वरले मलाई पवित्र गर्ने इच्छा नभएर होइन। परमेश्वरको इच्छा त मलाई पवित्र बनाउने हो, परमेश्वरको इच्छा मलाई पवित्र बनाउने हो। तर परमेश्वर जान्नुहुन्थ्यो कि म पवित्र हुन सक्दिनँ। परमेश्वर जान्नुहुन्थ्यो कि म पापमा जन्मेको छु, परमेश्वर जान्नुहुन्थ्यो कि म पाप गरेको छु, र परमेश्वर जान्नुहुन्थ्यो कि परमेश्वरको आज्ञा म पालन गर्न सक्दिनँ, परमेश्वर जान्नुहुन्थ्यो कि म पवित्र बन्न सक्दिनँ। त्यसै कारण परमेश्वरले मलाई पवित्र बनाउने काम कसलाई दिनुभयो? येशू ख्रीष्टलाई दिनुभयो।
र येशूले परमेश्वरको इच्छा पूरा गर्नुभयो र येशूले मेरो पापलाई लिएर क्रुसमा बलिदान भएर येशू ख्रिस्टको शरीरको एकैचोटिको बलिद्वारा म पवित्र बनाइएको छु, यानि कि म पवित्र बनाइएको छु र म यो कुरालाई सहमत हुन सक्दैनथे। र परमेश्वरले वास्तवमा मलाई अनुग्रह दिनुभयो र एक दिन परमेश्वरले मेरो मन खाली गराएर मलाई जान्न दिनुभयो कि वास्तवमा जति पनि मेरो मनमा सोच आउँछन् यो परमेश्वरको सोच होइन। बाइबलमा लेखिएको छ कि तिमीहरू विचारहरू मेरो विचार होइनन्। र त्यो बेला मैले जान्न सकेँ कि मेरो मनमा जति पनि सोचहरू आउँछ यो चाहिँ बाइबलले निरन्तर खराब सोच मात्र भन्छ। यो मानिसबाट आउने हरेक सोचहरू निरन्तर खराब मात्र छ। परमेश्वरले यसरी भन्नुहुन्छ, यो खराब सोच चाहिँ मेरो होइन, शैतानले मेरो मनमा हालिदिएको सोच हो। यही सोचको कारण म येशूसँग सहमत हुन सकिरहेको छैन, म येशूको बलिदानसँग सहमत हुन सकिरहेको छैन। येशूले मलाई धर्मी अनि पवित्र बनाउनु भएको छ, फेरि पनि म येशूलाई विश्वास गर्न सकिरहेको छैन। यसै गरी म 5 सालसम्म पास्टर सेवाकै गरे पछाडि बल्ल मैले यो जान्न सकेँ र त्यो दिन परमेश्वरले मलाई अनुग्रह दिनुभयो र म येशूको यो बलिदानलाई विश्वास गर्न सकौँ। त्यो दिन परमेश्वरले मलाई के अनुग्रह दिनुभयो कि येशू ख्रिस्टको शरीरको बलिद्वारा सदाको निम्ति म पवित्र बनाइएको छु। मैले पाप नगरेको कारण म पवित्र भएको होइन, मैले 10 आज्ञा पालन गरेको कारण म पवित्र भएको होइन, मैले राम्रो जीवन जिएको कारण म पवित्र भएको होइन, तर येशू ख्रिस्टको शरीरको बलिद्वारा म पवित्र बनाइएको छु। एक दिन परमेश्वरको मन मेरो मनमा स्थापना हुन सक्यो र एक दिन परमेश्वरको वचन मेरो मनमा स्थापना भयो र त्यो दिन म प्रभुसँग एक मन हुन सकेँ र त्यो बेला मेरो मनमा म पापी हुँ होइन कि येशूको बलिदानद्वारा येशूले मलाई एकैचोटि पवित्र बनाउनु भएको यो मनद्वारा नयाँ जीवन जिउन सके। वास्तवमा त्यो समय म अति धन्यवादी भएँ परमेश्वर प्रति। त्यसकारण हरेक मानिसहरूसँग प्रभुको सोचसँग फरक सोच हुन्छ। प्रभुसँग अलग मन राखेको कारण मानिसको आत्मिक जीवन बहुत कठिन हुन्छ, किनकि मानिसहरू परमेश्वरको वचनलाई ठिक ढङ्गले जान्न सक्दैनन्। म किन त्यति लामो समयसम्म विश्वासको समयमा पनि म पापी भएँ? म किन यति लामो समय यो विश्वास गरेर बसेँ कि म पापी हुँ, पवित्र बन्न सक्दिनँ? किनकि मैले धोका खाएको थिएँ कि म आफ्नो कर्मद्वारा पवित्र बन्न खोजिरहेको थिएँ र यो कुरा मलाई प्रष्ट रूपमा परमेश्वरको वचन थाहा थिएन कि प्रभु येशूको एकैचोटिको बलिले मलाई सदाको निम्ति पवित्र बनाइएको छ। यो येशूको शरीरको बलिद्वारा म सदाको लागि पवित्र बनाइएको छु, मैले राम्रो काम गरेको कारणले होइन। आज मानिसहरूको आत्मिक जीवन जसरी नोआको समयमा थियो त्यस्तै हामी देख्न सक्छौँ। आज पनि मानिसहरू आत्मिक जीवनमा आफ्नो सोचलाई जोड्दछन्। साउलले जसरी मानिसहरूले आफ्नो सोच जोड्दछन् नोआको समयमा जसै कि तपाईँ जान्नुहुन्छ नोआको समयमा परमेश्वरले भन्नुभयो कि म जलप्रलय ल्याउने छु र जलप्रलयले के गर्नेछ? सारा मानिस जातिलाई अनि यो सारा पृथ्वीलाई जलप्रलयले डुबाइदिनेछ। तर त्यो समयमा धेरै मानिसहरूको साथमा कस्तो सोच थियो भने हामीले राम्रो जीवन जिएका छैनौँ, अब हामीले राम्रो जीवन जिउनु पर्छ, हामीले गलत काम गरेका छौँ, अब हामीले ठिक गर्नुपर्छ। मानिसहरूले यसरी सोचे। तर यदि यी मानिसहरूले स्पष्ट रूपमा परमेश्वरको न्यायलाई विश्वास गरेनन्, पक्का जलप्रलय आउँछ भन्ने सोचेको भएदेखि उनीहरू परमेश्वरको वचनसँग एक हुन सक्थे अनि परमेश्वरको वचन विश्वास गरेर उनीहरू पनि नोआको परिवार जस्तै जहाजभित्र जान सक्थे र अनि उनीहरू पनि बाँच्न सक्थे। जसै साउलले आफ्नो सोच परमेश्वरको वचनसँग जोड्यो र त्यो नोआको बेलाको मानिसहरूले पनि आफ्नो सोच विचारलाई जोडे र मैले पनि आफ्नो जीवनमा धेरैचोटि आफ्नो सोचलाई जोडे। हो, परमेश्वरको वचनले यसरी भनेको छ कि त्यही इच्छाबाट यीशु ख्रिस्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। यो स्पष्ट छ। यसमा हाम्रो कर्म छैन, हाम्रो यहाँ प्रार्थना छैन, यहाँ हाम्रो 10 आज्ञा छैन, मैले यहाँ के ठिक गरेँ यो छैन। यहाँ स्पष्ट रूपमा हामी परमेश्वरको वचनलाई देख्न सक्छौँ कि परमेश्वरको मनलाई देख्न सक्छौँ कि परमेश्वरको इच्छाबाट येशू ख्रिस्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। यो कुरा मेरो मनमा स्वीकार गर्न सक्दैनथे किनकि मैले यो वचनसँग मेरो धेरै सोचहरू जोडेको थिएँ र मेरो मनमा कस्तो प्रकारको सोच थियो? के तिमी पाप गर्दैनौ? के तिमी झगडा गर्दैनौ? के तिमीलाई खराब लाग्दैन? के तिमीलाई झगडा गर्न मन लाग्दैन? त्यसो भएदेखि
कसरी तिमी पवित्र हुन सक्छौ? अनि म फेरि मेरो सोचसँग सहमत हुन्थे, यो ठिक छ, म कसरी पवित्र हुन सक्छु? यसरी यो समय परमेश्वरको ममा क्रोध आउनु पर्थ्यो र त्यति बेला परमेश्वरको अनुग्रह ममा आउन सक्दैन थियो। तर साँच्चै म अति धन्यवादी यो कुरामा छु कि परमेश्वरले मलाई उद्धार पाएको परमेश्वरको दासको साथ भेट्ने अनुग्रह दिनुभयो र उद्धार पाएको परमेश्वरको दासले मलाई जब लगातार परमेश्वरको वचन सुनाउनु भयो र म यो कुरा स्पष्ट रूपमा जान्न सके कि म मेरो कर्मले पवित्र भएको होइन, मैले पाप नगरेको कारण पवित्र भएको होइन, मैले पवित्र काम गरेको कारण म पवित्र भएको होइन, यो पनि होइन। र म किन पवित्र भएँ? किनकि यो परमेश्वरको इच्छाद्वारा हो। त्यसै कारण बाइबलमा लेखिएको छ कि त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। र हामी कसरी पवित्र गराइएका छौँ कि येशू ख्रीष्टको एकै पटकको बलिद्वारा हामी सदाको लागि पवित्र बनाइएका हौँ। र यो यस्तो होइन कि मेरो आफ्नो तरिकाले मैले परमेश्वरको आज्ञा पालन गरेँ, मैले पाप गरिनँ, मैले राम्रो जीवन जिएँ, यस कारण म पवित्र भएको होइन। जसै यदि हामी यिर्मया 31 पदमा हेर्छौँ भनेदेखि यहाँ के लेखेको छ जुन आज हामीले पढ्यौँ। यहाँ लेखेको छ कि परमप्रभु भन्नुहुन्छ, ती दिन आउने छन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। यहाँ परमेश्वरले नयाँ बाचा बाँध्ने विषयमा, नयाँ करार बाँध्ने विषयमा भन्नुभएको छ। किन? यसको अगाडि वचनमा लेखेको छ, तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै त्यो हुने छैन जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। यहाँ पनि परमेश्वरले भन्नुहुन्छ कि म नयाँ बाचा बाँध्नेछु, नयाँ करार बाँध्नेछु। र किनकि उनीहरूले मेरो पहिलो करार तोडे र अब यसलाई दोस्रो शब्दमा भन्ने हो भने पुरानो करार त्यो के थियो त? त्यो 10 आज्ञाको करार थियो। र जब मिश्र देशबाट परमेश्वरले इजरायलीहरूलाई बाहिर निकाल्नु भयो, परमेश्वरले अनुग्रहद्वारा सबै कुरा दिन चाहनुहुन्थ्यो, तर वास्तवमा उनीहरूले आफूलाई जान्दैनथे। त्यसै कारण उनीहरूले सोचे कि साँच्चै परमेश्वरको नियम अनि आज्ञा पालन गरेर हामी आशिष पाउँछौँ, यस्तो खालको मनद्वारा उनीहरू परमेश्वरको सामु खडा भएका थिए। त्यसै कारण त्यो समय परमेश्वरले उनीहरूको त्यो मन देख्नुभयो र परमेश्वरले पनि के गर्नुभयो भने यो आज्ञा दिनुभयो। र त्यसमध्ये मुख्य 10 मुख्य आज्ञाहरू छन् र त्यो मुख्य 10 आज्ञा दिनुभयो, त्यसलाई चाहिँ आज्ञा भनेको छ। र यसलाई परमेश्वरले के गर्नुभयो? करारको सन्दुकमा राख्नुभयो। त्यसै कारण परमेश्वरले यसलाई करार नाम दिनुभयो। र यो करार यसरी लागू हुन्थ्यो कि यो करारलाई यदि तिमीहरूले पुरा पालन गर्यौ भने तिमीहरूले आशिष पाउँछौ, तर यदि तिमीहरूले यसमा एक पोइन्ट पनि तोड्यौ र 10 आज्ञा मध्ये एक पनि तोड्यौ भनेदेखि यो आज्ञाले तिमीहरूलाई दोस्रो चान्स दिँदैन। ठिक छ, तिमीहरूले अहिले यो आज्ञा उल्लङ्घन गर्यौ, अब चाहिँ यो आज्ञा उल्लङ्घन नगर्नु, दोस्रोचोटि फेरि पालन गर्नु, यसरी होइन। अब यदि तिमीहरूले तोड्यौ अब श्राप आउँछ। त्यसकारण यहाँ लेखिएको छ, यदि तिमीहरूले यो पालन गर्यौ भने यसमा लेखेको सबै आशिष पाउँछ जो करारको सन्दुकभित्र लेखिएको छ। र यदि त्यसमध्ये तिमीहरूले उल्लङ्घन गर्यौ र एउटा पनि चुक्यौ भनेदेखि अब यहाँ लेखिएको सारा श्राप तिमीहरूमाथि आइपर्नेछन्। त्यसै कारण जब परमेश्वरले 10 आज्ञा दिनुभएको थियो त्यही दिन 3000 इस्राएली मानिसहरू मारिए र त्यो समयदेखि इस्राएलीहरूमा मृत्यु आउन लाग्यो। त्यो समयदेखि मानिसहरूमा श्राप आउन लाग्यो। यहाँसम्म कि सबातको दिनमा कुनै मानिसले त्यो दाउरा बटुल्ने हो भने पनि त्यही दिन धेरै मानिसहरू मरे। धेरै मानिसहरूले त्यहाँ शिकायत गर्ने हो भने त्यहाँ मृत्यु आउन थाल्यो। निरन्तर मृत्यु अनि श्राप हामी मानिसहरूको पछाडि आएको देखिन्छ। यो करार आउनुभन्दा अगाडि मृत्यु र श्रापको कुरा थिएन, तर यो करार आइसके पछाडि मानिसहरूले मृत्यु र श्राप पाए। र यो बाचाले हामीलाई के सिकाउँछ कि यदि हामी यसलाई तोड्छौँ भने श्राप पाउँछौँ, यसलाई हामी पालन गर्छौँ आशिष पाउँछौँ। तर मानिसहरू जो हामी पापमा जन्मिएको व्यक्तिहरूले यसलाई कहिल्यै पालन गर्न सक्ने कुरै भएन। त्यसै कारण यो आज्ञाहरू छ, यो कसैले पनि पालन गर्न सकेको छैन र त्यो पालना गरेर कोही पनि आशिष भएको व्यक्ति छैन। र परमेश्वरको वचनबाट तपाईँ के जान्न सक्नुहुन्छ भने व्यवस्थाद्वारा मान्छेलाई श्राप मात्रै आउँछ। र त्यसो भए परमेश्वरले यस्तो व्यवस्था किन दिनुभयो जो हामी पालन गर्नै सक्दैनौँ? र बाइबलमा लेखिएको छ कि परमेश्वरले यो व्यवस्था हामीलाई धर्मी बनाउनको लागि होइन, हामीलाई आशिष दिनको लागि होइन, व्यवस्थाको माध्यमद्वारा हामी पापी भएको कुरा थाहा पाओस् भनेर यो व्यवस्था दिनुभयो। परमेश्वर जान्नुहुन्थ्यो कि हामीले यो व्यवस्था उल्लङ्घन गरिहाल्छौँ। त्यसै कारण परमेश्वरले के भन्नुभयो? म इस्राएलको घरानासँग नयाँ करार बाँध्नेछु। र परमेश्वरले के भन्दै हुनुहुन्छ? 31 अध्यायको 31 पदमा के भन्दै हुनुहुन्छ त?
परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। परमेश्वरले यहाँ के निर्णय गर्नुभयो भने, म करारलाई परिवर्तन गर्छु। पुरानो करार अनुसार म तिमीहरूलाई व्यवहार गर्दिन, म तिमीहरूलाई नयाँ करार अनुसारको व्यवहार गर्नेछु। र 32 पदमा के लेखेको छ, तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तो यो हुने छैन। कुन बाचा जो पुर्खालाई दिएको छ, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। यदि हामीले यो करार पालन गरेको भए हामीलाई आशिष आउँथ्यो, तर हामीले तोडेको कारण हामीमा के आयो? मृत्यु र श्राप मात्र आयो। त्यसकारण परमेश्वरले हामीलाई मृत्यु र श्राप दिनु उहाँको साँचो उद्देश्य थिएन। त्यसै कारण परमेश्वरले हामीलाई नयाँ करार बाँध्ने विषयमा कुरा गर्नुभयो। र त्यसै कारण परमेश्वरले यो यिर्मया 31:33 मा के लेख्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा यो लेखिदिनेछु, र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। जुन पुरानो बाचा जुन थियो, यसमा तपाईँले गर्नुपर्ने कुरा छ, यदि झुट बोल्नुहुन्न भने आशिष पाउनुहुन्छ, यदि झुट बोल्नुहुन्छ भने श्राप पाउनुहुन्छ, यदि व्यभिचार गर्नुहुन्न भने आशिष पाउनुहुन्छ, यदि व्यभिचार गर्नुहुन्छ भनेदेखि मृत्युदण्ड पाउनुहुन्छ। जसो कि यूहन्ना 8 अध्यायमा तपाईँ एउटा स्त्री देख्नुहुन्छ जो व्यभिचार पक्रेकी छ। त्यो स्त्रीले व्यभिचारको पाप गरेको छ र त्यो मूसाको व्यवस्था यानि कि पुरानो करार अनुसार उसले के पाउनु पर्थ्यो? मृत्युदण्ड पाउनु पर्थ्यो। र त्यो व्यवस्था अनुसार उसलाई के दिनु पर्थ्यो? पापको सजाय मृत्यु दिनु पर्थ्यो। उसलाई त्यो मृत्यु पाउनु पर्थ्यो। तर त्यो दिन प्रभु येशूले कसरी न्याय गर्नुभयो? र जब त्यो स्त्रीलाई प्रभु येशूको सामने लिएर आए, ती मानिसहरूले के भनेका थिए? त्यो बेला मानिसहरूले भनेका थिए, ए प्रभु, यो स्त्री व्यभिचारको कर्म पक्राउ परी। मूसाले हामीलाई व्यवस्थामा यस्ता स्त्रीलाई ढुङ्गाले हानेर मार्नु भन्नुभएको छ। तपाईँ यो विषयमा के भन्नुहुन्छ? यदि प्रभु येशूले पनि पुरानो करार अनुसार यो व्यभिचारमा पक्रेको स्त्रीलाई न्याय गरेको हो भनेदेखि पुरानो करार अनुसार त्यहाँ के हुनु पर्थ्यो? त्यो स्त्रीले मृत्युदण्डै पाउनु पर्थ्यो, त्यो स्त्रीले श्रापै पाउनु पर्थ्यो र त्यो स्त्री मर्नु नै पर्थ्यो। तर त्यो दिन प्रभु येशूले यो स्त्रीसँग एउटा यस्तो बाचा गर्नुभयो। प्रभु येशूले यो स्त्रीसँग कस्तो करार बाँध्नुभयो? जब हामी देख्छौँ कि प्रभु येशूले नयाँ नियम अनुसार करार बाँध्नुभयो र जुन नयाँ नियम हामी यहाँ देख्न सक्छौँ, लेखिएको छ कि 34 पदमा, परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। यहाँ परमेश्वर के भन्नुहुन्छ र यहाँ नयाँ करार के हो त? नयाँ करार यो हुनेछ कि परमेश्वर मानिसको अधर्म क्षमा गर्नुहुनेछ। र नयाँ करार के हो? म तिनीहरूका अपराधहरू पापहरू फेरि सम्झने छैन। किन परमेश्वरले यसो भन्दा हुनुहुन्छ यहाँ? किनकि परमेश्वरले येशूको क्रुसको बलिदानद्वारा हाम्रो पापको सजाय मृत्यु दिएर हाम्रो सबै पाप येशूले उठाउनु भयो र येशूले हाम्रो सबै पाप क्रुसमा खतम पारिसके पछाडि अब परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ कि म तिमीहरूसँग नयाँ करार बाँध्नेछु। यो बाचा कस्तो छ? यो पुरानो करार अनुसार छैन। पुरानो करारमा के छ? पाप गर्नेलाई सजाय दिने, श्राप दिने, उसलाई दण्ड दिने। तर नयाँ करार के हो? नयाँ करारमा परमेश्वरले हाम्रो लागि सबै गर्नुहुन्छ। र त्यो नयाँ करारमा के छ? यो नयाँ करारमा परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइले सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिनेछन्। किन मानिसहरूले यो थाहा पाउनेछन्? किनकि तिनीहरूको अपराधहरू म क्षमा गर्नेछु र परमेश्वरले क्षमा गर्नुहुन्छ र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। त्यसै कारण परमेश्वरले यहाँ के भन्नुभएको छ कि म तिनीहरूका अपराधहरू क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। यसरी परमेश्वरले यहाँ भन्दा हुनुहुन्छ। ठिक छ नि? अब तपाईँ सोच्नुहोस्, यूहन्ना 8 अध्यायमा त्यो व्यभिचारमा पक्रिएकी स्त्री जब येशूको सामु ल्याइएको थियो र त्यहाँनिर उसलाई ढुङ्गाले हानेर मार्नु पर्ने थियो, ऊ सिर्फ मर्नु पर्थ्यो। तर येशूले उसलाई पुरानो करार अनुसार न्याय गर्नु भएन। पुरानो करारले उसलाई मृत्युदण्ड दिन्थ्यो। तर नयाँ करार, परमेश्वरले नयाँ करार भन्नुभयो। त्यो समय तपाईँलाई थाहा होला, त्यो स्त्रीलाई
न्याय गर्दाखेरि येशू जमिनमा निहुरेर भुइँमा लेख्नुहुन्छ, त्यो के हो? त्यो नयाँ करार हो। येशूले त्यति बेला जमिनमा के लेख्नुभयो? म तिम्रो अपराध क्षमा गर्नेछु र म तिम्रो पाप फेरि कहिल्यै सम्झने छैन। यो नयाँ नियम हो। र त्यति बेला व्यभिचारमा पक्रेको स्त्रीको पाप के भयो? र त्यो व्यभिचारमा पक्रेको स्त्रीको पाप आधारमा क्षमा भयो। किनकि त्यो पापको जिम्मेवार येशू ख्रीष्ट आफै हुनुहुन्थ्यो र त्यो स्त्रीको पापको लागि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। त्यो स्त्रीको पापको मूल्य येशूले चुक्ता गर्नुभयो र प्रभुले आफ्नो रगतद्वारा उसको पाप धोएर उसलाई धर्मी र पवित्र बनाउनु भयो। यसै कारण प्रभु के भन्नुहुन्छ? म तिमीहरूका पाप र अधर्मलाई म फेरि पनि सम्झने छैन। यदि हामी यो वचन हिब्रूको पुस्तकबाट हेर्छौँ भनेदेखि हिब्रूको पुस्तक 10 अध्यायको 17 पदमा जब हामी देख्दछौँ भनेदेखि यो एउटै कुरालाई देख्न सक्छौँ। यहाँ के लेखिएको छ? हिब्रू 10 को 17 पद लेखिएको छ कि तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। किन स्मरण गर्दिन? यसमा 18 वचनमा लेखिएको छ कि अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन। र यो पापको क्षमा कसरी भयो? येशू ख्रीष्टको शरीरको बलिद्वारा एकैचोटि क्रुसमा बलि चढाएर हामी पवित्र बनाएका छौँ, हामी धर्मी बनाएका छौँ र परमेश्वरले हाम्रो पाप क्षमा गर्नुभयो र अब परमेश्वरले हाम्रो पाप स्मरण गर्नुहुन्न। र त्यो दिन व्यभिचारमा पक्रेकी स्त्रीको साथ हामी स्पष्टसँग देख्न सक्छौँ कि येशू ख्रीष्टले त्यो स्त्रीले पाप नगरेको कारण होइन, त्यो स्त्रीले पाप गरेको हो, तर त्यो स्त्रीले पाप गरेको कारण पुरानो करार अनुसार न्याय गरेको हो भनेदेखि त्यो मर्नु पर्थ्यो। तर येशूले नयाँ करार अनुसार न्याय गर्नुभयो र येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नगर। किन येशूले दण्ड दिनु भएन? किनकि येशूले नयाँ करार अनुसार उसलाई न्याय गर्नुभयो। त्यसै कारण आज पनि प्रभुले हामीलाई नयाँ करार अनुसार न्याय गर्नुहुन्छ र उहाँले के भन्नुहुन्छ? म तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू फेरि सम्झने छैन। किन हाम्रा पापहरू परमेश्वरले याद गर्नुहुन्न? किन स्मरण गर्नुहुन्न? किनकि यी सबै कुरालाई क्षमा भइसकेको छ र अब त्यहाँ कुनै पापको जरुरी छैन। म आशा गर्छु कि परमेश्वरको साथ यसरी तपाईँ आफ्नो मन एक गर्नुहुन्छ र सही आत्मिक जीवन बिताउनुहुन्छ र एक सही आत्मिक जीवन बिताउनुहुनेछ। आज हामी यही समापन गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिँदछौँ। हजुर जान्नुहुन्छ कि हामी पाप अनि मृत्युमा जन्मियौँ र हामी हजुरको पुरानो करार अनुसार पालन गरेर हामी आशीष पाउन सक्दैनथ्यौँ, हामी श्रापबाट मुक्त हुन सक्दैनथ्यौँ, हामी मात्रै नरक जानु पर्थ्यो, मृत्यु मात्र पाउनु पर्थ्यो। तर हजुरले हामीलाई त्यतिकै त्याग्नु भएन, त्यतिकै छोड्नु भएन, तर हजुरले नयाँ करार बाँध्नुभयो र नयाँ करार यो हो कि हजुरले हाम्रो अधर्म क्षमा गरेर हजुरले हाम्रो पाप फेरि सम्झनु हुने छैन। हामी हजुरलाई धन्यवाद दिँदछौँ यो मूल्यवान प्रेमको लागि अनि अनुग्रहको लागि। हजुरलाई धन्यवाद चढाउँदै येशूको पवित्र नाउँमा प्रार्थना गर्दछु, आमेन। धेरै धेरै धन्यवाद। हामी यही समापन गर्नेछौँ।